आर्थिक अभावमा उपचार नपाएर पोखराको गण्डकी अस्पतालमा 15 दिनसम्म अलपत्र परेकी रसिला परियार अब हिँड्न सक्ने भएकी छन्। दर्शकवृन्द, एउटा खुसीको कुरा पनि छ, अब रसिला चाहिँ बिस्तारै बिस्तारै हिँड्न सक्ने हुनुभएको छ र उहाँलाई अलिकति प्र्याक्टिस पनि गर्ने भन्नुभएको छ डाक्टरले, र उहाँलाई एकजना सहयोगीले चाहिँ डराउनु भयो भने चाहिँ उहाँ अब हिँड्न सक्नुहुन्छ, र यहाँहरू सहयोग गर्ने सबैलाई धेरै धेरै धन्यवाद। कस्तो लाग्दो रहेछ त्यो बेला? धेरै धेरै खुसी लाग्यो। अब म त यत्तिकै मर्छु होला यहीँ हस्पिटल, मैले छोराछोरी पनि देख्दिनँ होला जस्तो लाग्यो थियो। 31,500 छ है, 363 मैले 500 दिएछु। दर्शकबिन, अब रसिलाको उपचार चाहिँ सकिएको छ र उहाँ आज घर जाँदै हुनुहुन्छ। अब हामी उहाँलाई बिदाई गर्छौँ, उहाँ अब ट्याक्सी चढेर चाहिँ जानुहुन्छ है। ल हुन्छ, राम्रोसँग लिएर जानु है। ल हस् ल ल भाइ हस् है ल ल ल बाई बाई ल। पर्वत जलजलाकी रसिला गत पुस 20 गते घाँस काट्ने क्रममा भिडबाट लडेकी थिइन्। उनको मेरुदण्डमा गहिरो चोट लागेपछि आफन्तले उनलाई पोखराको गण्डकी अस्पतालमा ल्याए पनि आर्थिक समस्याको कारण 15 दिनसम्म उनी अस्पतालमै अलपत्र थिइन्। त्यसपछि हिमालय दैनिकको सक्रियतामा धेरै मनकारीहरूले उनलाई सहयोग गरेपछि 18 दिनमा उनको सफल अपरेसन भएको थियो। त्यसपछि आज 26 दिनमा उनी खुसी हुँदै मनकारी सबैलाई धन्यवाद दिँदै छोराछोरीलाई मनभरि भेट्ने चाह बोकेर घर फर्किएकी छन्। उनको समस्या पहिलो पटक बेनी अनलाइनका हरिकृष्ण गौतमले बाहिर ल्याएका थिए। त्यसपछि उनको उपचारमा म्याग्दी घर भई विदेशमा रहेका आशिष परियार झिल्केले पनि सहयोग अभियान चलाई उनलाई आर्थिक सहयोग गरेका थिए। उनको उपचारमा झन्डै 3,65,000 रुपियाँ सहयोग सङ्कलन भएको छ भने उनको उपचारमा करिब 2,00,000 रुपियाँ खर्च भएको छ, र बाँकी रकम उनले लामो समय काम गर्न नसक्ने हुँदा उनलाई सहज होस् भनेर उनको बैङ्क खातामा जम्मा गरिने भएको छ। दर्शकबिन नमस्कार, यहाँहरूलाई हिमालय दैनिकमा हार्दिक स्वागत छ। म सुरेश हमाल, यति बेला चाहिँ म यो गण्डकी अस्पतालमा आइपुगेको छु र यहाँहरूलाई थाहै छ पर्वतको जलजला गाउँपालिका वडा नम्बर 4 लामाखेतकी रसिला परियार चाहिँ जो झन्डै 15-16 दिनसम्म चाहिँ आर्थिक समस्याको कारण चाहिँ यसरी अस्पतालमा अलपत्र अवस्थामा हुनुहुन्थ्यो, र हामीले उहाँको एउटा भिडियो सामग्री बनाएका थियौँ। त्यसपछि धेरै मनकारी नेपालीहरूले देश विदेशबाट सहयोग पठाउनु भयो, जसको विवरण हामीले योभन्दा अघिल्लो भिडियोमा पनि सार्वजनिक गरिसकेका छौँ। र उहाँ चाहिँ आज जस्तो भिडबाट खसेर जो घाइते हुनुभयो र 15-16 दिनसम्म अलपत्र हुनुभयो, र त्यसपछि उहाँको 17-18 दिनमा चाहिँ उहाँको सफल अपरेसन भयो र उहाँको पछाडिपट्टि चाहिँ स्टिल राखियो, र त्यसपछि उहाँ अहिले लगभग अब निको हुनुभएको छ र आज चाहिँ उहाँ अस्पतालबाट डिस्चार्ज हुँदै हुनुहुन्छ। र यसै क्रममा चाहिँ हामीले उहाँसँग थोरै कुरा गर्छौँ र केही थप रकमहरू सहयोग पनि आएको छ र त्यो सहयोग पनि हस्तान्तरण गर्छौँ। र यहाँहरूले कहाँबाट हेर्दै हुनुहुन्छ धेरैभन्दा धेरै सेयर गरिदिनु होला। सबैजनालाई नमस्ते, मेरो नाम रसिला परियार, पर्वत बेनी बस्ने लामाहेत। अब भिरबाट जलजला गाउँपालिका 4 भिरबाट घाँस काट्न जाँदा भिरबाट लडेर गम्भीर चोट ढाडमा लाग्यो, गण्डकी हस्पिटल यो सर्जिकल भित्र 37 नम्बर बेडमा लडिराखेको थिएँ। 17 दिन त लडिराखेँ, कसैबाट केही आइपुग भएन। आज सबैजनाले मेरो भिडियो पोस्ट गरिदिनु भयो, सुरेश हमाल दाइले सबैजनाले सहयोग गर्नुभयो, अनि म मृत्युबाट लडिराखेको जिन्दगी आज म बाँचे छु, अपरेसन भयो मेरो सफल भयो। सबैजनाले जतिजनाले मलाई सहयोग गर्नुभएको छ त्यतिजनालाई धन्यवाद छ। म जस्तै यस्तै दुःखी पीडितलाई सहयोग गर्दै धेरै धेरै माथि माथि जाँदै गर्नु। धेरैले सहयोग पनि गर्नुभयो हजुर। अब कति 15 दिनसम्म त अस्पतालमा यतिकै अलपत्रै हुनुहुन्थ्यो होइन, त्यसपछि हामीले भिडियो बनाएपछि अब 17-18 दिनमा चाहिँ हजुरको अपरेसन भयो। अनि अपरेसन त्यो बेला चाहिँ कस्तो लाग्यो? अब धेरै दिनपछि होइन, धेरैले सहयोग पनि गर्नुभयो गाउँठाउँबाट विदेशबाट पनि, कस्तो लाग्दो रहेछ त्यो बेला? धेरै धेरै खुसी लाग्यो। अब म त यत्तिकै मर्छु होला यहीँ हस्पिटल, मैले छोराछोरी पनि देख्दिनँ होला जस्तो लागेको थियो। अहिले धेरै दाजुभाइ दिदीबहिनी आमा बुवाको धेरै साथ सपोर्ट पाएँ, मैले अहिले अपरेसन भयो धेरै खुसी पनि छु दुःखी पनि छु। किन दुःखी भयो भन्नु होला, अपरेसन त भयो, अब घरमा बालबच्चा साना छन्, अब पहिला त लेबर काम गरेर पालेको थिएँ, अब अहिले त दुई कमजोरी छु भन्ने त्यसैमा दुःख लागेको छ।
त्यही पनि अब अपरेसन भयो धेरै खुसी छु छोरीलाई देख्न पाएँ के भन्नुभयो डक्टरले जस्तो झन्डै चार घन्टा जति त अपरेसन गर्नै लागेर लाग्यो होइन रातिमा हजुर राति दुई बजे बिउजना पनि धेरै भोमिट गरेको थाहा पाउँछ त्यहाँबाट एकैचोटि बिहान होसाएँ अनि बोलाइराख्नुभयो डक्टरहरूले अनि होसाएँ गाह्रो त एकदम गाह्रो हुँदो रहेछ अब एउटा ट्याब्लेट खान नपरेको मान्छेलाई अचानक यस्तो हुँदाखेरि धेरै गाह्रो भयो गाह्रै भए पनि म बाँचेँ अब यति भयो मैले नयाँ जिन्दगी पाएँ भन्ने ठुलो आशा छ मलाई जति जति सहयोग गर्नुभयो उहाँलाई धेरै धेरै धन्यवाद छ अनि अहिले पछिल्लो समय चाहिँ अब आज त हजुर डिस्चार्ज भएर घर जाँदै हुनुहुन्छ के भन्नुभएको छ खास डक्टरले चाहिँ घर जानु अनि अब स्टिल निकाल्न पर्छ कि पर्दैन भनेर सोधेको अब पर्दैन स्टिल त्यहीँ आफै घाउ पुरिन गयो भने आफै पग्लिन्छ भन्नुभएको छ काम गर्न पनि हजुरले त तत्काल पक्कै मिल्दैन होइन अब बिस्तारै हिँड्ने त भन्नुभएको छ होइन बिस्तारै हिँड्ने कोसिस गर्नु धेरै सुतै सुतै नगर्नु पछाडि हात खुट्टाले काम गर्दैन भन्नुभएको छ अब काम गर्न सकिनँ त्यही चिन्ता लागेछ छोरीलाई के गर्ने अब बुढा पनि त्यस्तो हुनुभएको छ हजुर अम्लाई काट्यो अनि त्यही भएर गाह्रो भएछ अब कमाउँछु भनेर इन्डिया जानुभएको त्यस्तै त्यस्तै भयो म तिन दिन यहाँ हस्पिटल आएकोमा तिन दिन पछाडि उहाँको खबर पाएँ यस्तो भयो भन्ने अनि उहाँ पनि आउँदै हुनुहुन्छ हजुर आउँदै हुनुहुन्छ हुन्छ अब यहाँ अलिक सहयोग पनि छ अरू बाँकी छ अनि केही चाहिँ आउन पनि बाँकी छ अब केही सहयोग पनि आएको छ र हामीलाई पर्वत जलजला माछ फाटकै विमल खत्री हुनुहुन्छ जो कोरियामा कार्यरत हुनुहुन्छ र उहाँको सक्रियतामा चाहिँ उहाँले 20,000 रुपियाँ पठाउनु भएको छ अहिले पछिल्लो पटक चाहिँ त्यसै गरी लट्टे नेपाली र उहाँको साइलो छोरा जुग्द नेपाली र कान्छो छोरा राजु नेपाली पर्वतकै जलजला देवीस्थानको उहाँहरूले चाहिँ 3,000 रुपियाँ पठाउनु भएको छ रसिला परिवारको लागि भनेर 1,111 रुपियाँ चाहिँ पर्वत धाइरिङको रामजी हुनुहुन्छ उहाँले पठाउनु भएको छ र अहिले थप चाहिँ म उहाँलाई दिन्छु त्यस्तै यसमा चाहिँ अब जापानबाट चाहिँ लगभग 20,000 जापानको एन छ त्यो चाहिँ उहाँहरूले पठाउँदै हुनुहुन्छ सायद भोलि पर्सि आयो भने चाहिँ म उहाँलाई खातामा पठाइदिन्छु त्यो चाहिँ बाँकी नै छ आउन र अहिले चाहिँ म यो उहाँलाई दिन्छु 31,363 रुपियाँ है 31,500 छ है 363 मैले 500 दिएछु राख्नुहोस् अब बाँकी चाहिँ धन्यवाद छ हजुरलाई अनि दिदीलाई र दर्शकबिन यहाँहरूले कहाँबाट हेर्दै हुनुहुन्छ यो भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला र जस्तो अब उहाँलाई कति टोटल कति आयो म अब एकछिनमा फेरि हिसाब कति खर्च भयो सबै यहाँहरूलाई देखाउँछु र यहाँहरूले अझै पनि उहाँलाई अब तत्काल काम गर्न सक्नुहुन्न अब उहाँको लामो समय रेस्ट गर्नुपर्छ 2-4 महिना नै र उहाँको बालबच्चाहरू पनि छन् र श्रीमान पनि सायद यतै आउँदै हुनुहुन्छ होला उहाँको पनि भारतमा चाहिँ हात काटेको रहेछ औँला चाहिँ अब उहाँसँगै कुरा गरौँला र उहाँलाई सहयोग गर्न चाहनुहुन्छ भने अझै पनि अब धेर थोर सहयोग गर्न सक्नुहुनेछ र हामीले यहाँ सम्पर्क नम्बर पनि राखेका छौँ हुन्छ दर्शकबिन रसिला चाहिँ अब बिस्तारै हिँड्न सक्ने हुनुभएको छ अब धेरै अलिअलि चाहिँ हिँड्ने पनि भन्नुभएको छ डक्टरले अब अलिकति प्र्याक्टिस गर्नको लागि पनि तर उहाँले अब धेरै समय लामो समय रेस्ट गर्नुपर्छ र अहिले चाहिँ उहाँ अलिकति सामान्य अलिकति पाइलट चाल्न सक्ने चाहिँ हुनुभएको छ यहाँ सहयोग गर्ने यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद हिँड्छ अप्ठ्यारो रहेछ क्या
कस्तो लाग्छ त नि घर जाँदा पाउँदा कताबाट यताबाट हो ल दर्शकबिन रसिलाको उपचार चाहिँ अब सकिएर चाहिँ उहाँ अब आज घर जाँदै हुनुहुन्छ र यहाँ चढ्नको लागि ट्याक्सी पनि तयार भइसकेको छ र उहाँको झन्डै 26-27 दिनमा चाहिँ आज भनेको लगभग एक महिनामै भनौँ उहाँ आज आफ्नो घर जाँदै हुनुहुन्छ सायद उहाँ पक्कै खुसी पनि हुनुहुन्छ होला अब दुःख त छँदैछ म थोरै उहाँलाई जोड्छु केही भन्न मन छ अब घर जाँदा कस्तो लागिरहेको छ घर जान एकदम खुसी लागेछ खुसी लागेछ अब गाह्रो त छँदैछ होइन अलिकति पीडादायी अवस्था छ होइन व्हिलचेयरमै आउनु परेको छ हुन्छ अन्तिममा अब धेरैले सहयोग गर्नुभयो नि त छोटकरीमा केही भनिदिनुहोस् त ल ल सबैजनाले मलाई सहयोग गरेको जति धेरै धेरै धन्यवाद छ अब नाम ठेगाना त मलाई थाहा छैन यसै गरेर बचाइदिनु भयो यस्तै गरी म जस्तै दुःखी गरिबलाई यस्तै गरेर सहयोग दिएर अघि अघि बढ्दै जानु धन्यवाद छ म घर जान पाएँ छोरीलाई देख्न पाएँ त्यही खुसी छ हुन्छ छोरीलाई पनि अब एक महिनै भइसक्यो होइन नभेटेको नभेटेको श्रीमान त आउँदै हुनुहुन्छ नि इन्डियाबाट आज कहाँ आइपुग्नु भयो बाटोतिर आउँदै हुनुहुन्छ उहाँको मोबाइल छैन साथीबाट गर्नुभएको थियो कहाँ थाहा छैन हुन्छ ल मलाई उहाँ हतार पनि छ ट्याक्सीलाई हुन्छ ल चढाउनुहोस् त ल ल हुन्छ दर्शकबिन अब उहाँ चाहिँ आज आफ्नो घर पर्वतको जलजला गाउँपालिका लामाखेत जाँदै हुनुहुन्छ र उहाँको उपचार त लगाउ सकियो र उहाँ फेरि पनि अब 3 हप्तापछि फेरि डक्टरले आउने भन्नुभएको छ र झन्डै 6 महिना चाहिँ उहाँले काम गर्न मिल्दैन रसिला चाहिँ आज 26-27 दिनमा आफ्नो घर जाँदै हुनुहुन्छ उहाँको अवस्था चाहिँ अलिअलि ठिकै नै छ अलिकति गाह्रो पनि छ उहाँलाई अब खुट्टा बाहिर राख्नु त खुट्टा बाहिर यो खुट्टा हो त्यो खुट्टा धार्नु त होला हो यसरी घुमेर बस्नु त हो त्यसरी घुमेर पछाडिबाट उताबाट सपोर्ट गरिदिनु त ल राम्रोसँग जानु है ल अब फेरि फोनमा कुरा गरौँ ल अनि ल ल उता हामी घर आइरहेको नि थाहा छ नि घर त अलि माथि हो गरे त लुङदीको है ल हुन्छ राम्रोसँग लिएर जानु है ल हस् ल ल भाइ हस् है ल ल ल बाई बाई ल